नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। स्थानीय तह आफैमा एउटा सरकार हो, तर स्थानीय तहमा नै भ्रष्टाचार, अनियमितता मात्र होइन, विकृति विसङ्गति पनि मौलाउँदै गएको छ। न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा धनकुटाबाट स्थानीय तहको एउटा यस्तै गुनासो आएको छ। जिल्लाको छतर जोरपाटी गाउँपालिकाको कार्यालयमा मदिरा सेवन गर्ने अड्डा नै बनेको छ भन्ने गुनासो स्थानीयको छ र बिहिबार बेलुका मात्रै वडा नम्बर 4 कार्यालयमा समाजमा गण्यमान्य व्यक्तिहरू नै मदिरा सेवन गर्दै गरेको अवस्थामा फेला परेका छन्। एमाले जिल्ला कमिटी सदस्य र विद्यालयका शिक्षकहरू मदिरामा मस्त रहेको थाहा पाएपछि स्थानीयले उनीहरूलाई कार्यालयभित्रै थुनिदिए। वडा कार्यालयमा मदिरा सेवन गर्ने भट्टी किन बनाइयो? आजको कार्यक्रममा धनकुटावासीको यो प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछौँ। अस्पताल संवेदनशील क्षेत्र मानिन्छ। अस्पताल जाने सडकमा समस्या आउनु हुँदैन। यदि सडकमा समस्या आए एम्बुलेन्स जस्ता सवारी साधन प्रवेश नै गर्न पाउँदैन, जसले उपचार गर्न पुग्ने बिरामीका लागि निकै कठिन हुन्छ। अझ भनौँ, बिरामीले सडककै अस्तव्यस्तताका कारण समयमै उपचार पाउन नसक्दा ज्यान पनि जान सक्छ। हामी दूरदराजको कुरा गर्दै छैनौँ, हामी त काठमाडौँकै अस्पताल प्रवेश गर्ने सडकहरूको अस्तव्यस्तताको कुरा गर्दैछौँ। सङ्घीय राजधानीको मुटुमा रहेका ठुला अस्पतालहरूसम्म पुग्ने सडक भत्किएका छन्। प्रसुति गृह थापाथली, नेपाल प्रहरी अस्पताल, पानी पोखरी पछिल्ला उदाहरण हुन्। यी अस्पताल प्रवेश गर्ने सडक भत्किएको निकै दिन भइसक्यो, तर बनाउने नाममा अस्तव्यस्तता मात्रै छ। राजधानीकै अवस्था यस्तो छ भने दूरदराजको हालत के होला? हामी यिनै विषयमा आज केन्द्रित रहनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित हाम्रो हेल्प डेस्कमा आएका गुनासोहरूलाई पनि आज कार्यक्रममा समावेश गरेका छौँ र सँगसँगै देशका विभिन्न स्थानबाट आएका गुनासो र विशेष गरी आम सर्वसाधारणले अस्पतालका विषयलाई लिएर गरेको गुनासो, विशेष गरी अस्पताल पुग्ने बाटोको अस्तव्यस्तताको विषयलाई लिएर गरेको गुनासो आजको कार्यक्रममा मुख्य रूपमा हामीले समावेश गरेका छौँ। र यसबाहेक तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ, हाम्रो टोल फ्री नम्बर 1660 11 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 98 84 011 037। तपाईँका लागि हामीले खुला गरिसकेका छौँ। टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहेको छ। कल गर्दा पैसा लाग्ने छैन र समाजमा भएका कुनै पनि गतिविधिबारे तपाईँले जानकारी गराउन सक्नुहुनेछ र विशेष गरी केही गलत भइरहेको छ भन्ने तपाईँलाई लागिरहेको छ भने र त्यस उप खबरदारी गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ छतर जोरपाटी गाउँपालिका 4 का वडा अध्यक्ष हुनुहुन्छ टेकबहादुर घिसिङ हाम्रो सम्पर्कमा। वडा अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा। मिटिङमा छु कि सानो छलफलमा। हजुर, वडा अध्यक्षज्यू, छोटो जानकारी गराउनु होला। म तपाईँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। हजुर, म एकछिनमा सर, म मिटिङमा छु कि सर, म एकछिनमा गर्छु नि त। ठिकै छ, एकैछिनमा तपाईँ हामीलाई छोटोमा जानकारी दिनु होला र विशेष गरी तपाईँले फोन उठाइसक्नु भएको छ, यो जानकारी गराइदिनु होला। म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। ठिक छ। अब विशेष गरी तपाईँको वडा कार्यालयमा हिजो बेलुकीको घटना, दर्शक महानुभावहरू यति बेला उहाँले फोन काट्नु भएको छ, छलफलमा छु भन्ने जवाब दिनुभएको छ र फोन काट्नु भएको स्थिति छ। यद्यपि त्यहाँका स्थानीय नागरिकले हामीलाई सोधिरहेका छन् कि उहाँहरूलाई प्रश्न गर्नका निमित्त भनेर हाम्रो हेल्प डेस्कमा भनिरहेका छन्। यति बेला हामीसँग गाउँपालिका अध्यक्ष जोडिनु भएको छ शेरबहादुर लिम्बू हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर हजुर, नमस्कार। अब विशेष गरी हिजोको घटना यो समाजमा गण्यमान्य व्यक्तिहरू, कहलिएका व्यक्तिहरू त्यहाँ वडा नम्बर 4 को कार्यालयमा मदिरा सेवन गरिरहेको अवस्थामा फेला परे र ती फेला परेका व्यक्तिहरूलाई स्थानीय नागरिकले थुनिदिए। यो घटनाको वास्तविकताबारे बताइदिनुहोस् त। यसरी वडा कार्यालयलाई एउटा मदिरा सेवन गर्ने थलो किन बनाइयो? होइन पत्रकार महोदय, अब यो चाहिँ अलि औपचारिक रूपमा हामीलाई जानकारी भएको विषय होइन। होइन, हजुर, अनौपचारिक रूपमा सुन्नमा आएको विषय मात्रै हो। हजुर। अब त्यहाँ वडा कार्यालयमा चाहिँ तिल्लीश्वर माध्यमिक विद्यालयका शिक्षक र कार्य सहायक जो कर्मचारी हुनुहुन्छ उहाँहरूको काम कम्प्युटरमा काम भएर हामी काममा थियौँ भन्ने भनाइ छ। अब यो दोहोरो कुरा छलफल नगरिकन निष्कर्ष निस्किने स्थिति देखिँदैन। अब उहाँहरू भन्नुहुन्छ हामी सर तिल्लीश्वर माध्यमिक विद्यालयका कार्य सहायक र एकजना शिक्षक सर आएर त्यहाँ विद्यालयको काम गरिरहेको अवस्था। हजुर। र अब बेलुका भइसकेपछि पानी पनि परिरहेको अवस्था र हामीले केही खाजा खाने योजना चाहिँ
त्यहाँ अब के अरे ग्यास चुल्हा पनि भएको हिसाबले चिया खाजा खानेकुरा चाहिँ गरेको, तर कामकाजमै रहेको अवस्थामा भन्ने कुरा छ। अध्यक्षज्यू, हामीलाई जानकारी प्राप्त भएअनुसार र हाम्रो हेल्प डेस्कमा पनि त्यहाँबाट गुनासो आएअनुसार स्थानीय नागरिकले त्यहाँ मदिरा सेवन गरिरहेका व्यक्तिहरूलाई थुनिदिएका छन्। यदि चिया नास्ता खाजा मात्रै खाएको अवस्थामा भने स्थानीय नागरिकले उनीहरूलाई थुन्नुपर्ने अवस्था किन आउने थियो र त्यसमध्ये एकजना जिल्ला कमिटी सदस्य जो हिमालयका हुनुहुन्छ उहाँ त भाग्न नै सफल हुनुभएको छ। त्यो जानकारी पनि हामीलाई प्राप्त भएको छ भने यो गुनासो तपाईँहरू समक्ष किन आउँदैन यति चाँडो? यो विषयलाई हामीले छलफल गराउने भनेर प्रहरीले खबर गर्नुभएको छ। हजुर। अब छलफल पश्चात मात्रै दोहोरो कुरा बुझेपछि मात्रै यसको फाइनल कुरा बन्न सकिन्छ। अब अहिले नै यही भयो भन्न सक्ने स्थिति छैन। एकापट्टिबाट के अरे यसरी मदिरा सेवन गरिरहेको अवस्थामा भनेर जो थुन्नेहरूले भन्नुभएको छ भने थुनिनेहरूले हामी चाहिँ बन्दी बनाइयो, हामीलाई चाहिँ के अरे अन्याय गरियो, हामीले खाजा नास्ता गर्दै गर्दा विद्यालयको काम गर्दै गर्दा भन्ने कुरा छ। त्यसकारण यो दुवै पक्षको कुरा नराखिकन अब भन्न सक्ने स्थिति छैन सर। अध्यक्षज्यू, सामान्य एउटा खाजा खाएकै आधारमा स्थानीय नागरिकले थुन्नुपर्ने अवस्था, बन्दी बनाउनु पर्ने अवस्था आउँछ र यो त पत्याउनै सकिने विषय पनि होइन नि, होइन? होइन, विद्यालयको कामकाज भइरहेको अवस्थामा भन्ने कुरा छ। अब उहाँहरूसँग बुझेपछि भने यसको के हो भन्ने कुरा बुझ्न सकिन्छ सर। अनि तपाईँहरूले स्थानीयसँग छलफल गर्नुभयो त यसबारेमा र सँगसँगै जो त्यहाँ थुनिएका व्यक्तिहरू हुन् उहाँहरूलाई बोलाउनु भएको छ त छलफलमा? अहिलेसम्म तपाईँले के गर्नुभयो बताउनुहोस् त? हिजो बेलुकीको घटना हाम्रो प्रहरी चौकीले बोलाएको छ। हजुर। अहिले केही समय पछाडि छलफल गर्ने कुरा छ दोहोरो। हजुर। दोहोरो छलफल गरेपछि मात्रै यसको निष्कर्ष निस्किन्छ। अनि यदि अब यो कुरा पुष्टि भयो अथवा भनौँ न एक हिसाबले स्थानीयले जे गरेका हुन् ठिक गरेका हुन् र त्यहाँ मदिरा सेवन गरिरहेको अवस्थामा फेला परेको हो भने त्यस पछाडि तपाईँ के भन्नुहुन्छ? मतलब त्यस पछाडि तपाईँले गर्ने गाउँपालिकाको तर्फबाट चाल्ने एक्सन चाहिँ के हुन्छ? होइन, अब सरकारी कार्यालयमा अनाधिकृत रूपमा त्यस्तो कामकाज भएको छ भने त्यो त कानुनी कारबाही हुन्छ नै, होइन? हजुर। कानुनी राज स्थापनाको सन्दर्भमा अब यो विषयको अनुसन्धान गरिसकेपछि त्यस्तो भयो भने त अब स्वाभाविक रूपमा अनाधिकृत रूपमा भएका काम कारबाहीमा त अब राज्यले कारबाही गर्नुपर्ने हुन्छ। सर, कति बजेका लागि छलफल बोलाउनु भएको छ यसबारे बताइदिनुहोस् त? आजै छलफल हुन्छ? आजै यसबारेको आधिकारिकता तपाईँहरूले जानकारी बाहिर ल्याउनुहुन्छ? प्रहरी कार्यालयले हजुर। अब कति बजे हुन्छ समय चाहिँ 2 बजे भनेको थियो, 2 त बजिसक्यो क्यारे। हजुर। अब केही समय पछाडि होला। अनि वडा अध्यक्षज्यूले के भन्नुहुन्छ त विशेष गरी यसबारे? वडा अध्यक्षज्यूको आधिकारिक जवाब चाहिँ के छ? तपाईँलाई उहाँले जानकारी त गराउनु भएको होला अथवा तपाईँले सोध्नुभयो होला? वडाज्यू पनि अब त्यो बेला कार्यालयमा नभएको अवस्था हुनुहुँदो रहेछ। हजुर। त्यो हिसाबले उहाँसँग अब सबै विस्तृत विवरण उहाँलाई पनि थाहा नभएको अवस्था हो। हजुर। हस्, यसबारेको थप अपडेट हामी तपाईँसँग पक्कै पनि लिनेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामीले वडा गाउँपालिका अध्यक्ष शेरबहादुर लिम्बूसँग कुराकानी गऱ्यौँ र उहाँले छलफलका लागि बोलाएको भन्ने किसिमको जवाब दिनुभएको छ र आजै यसको वास्तविकता बाहिर आउने र यसबारे थप हामीलाई अपडेट गराउने पनि उहाँले बताउनु भएको छ। हामी यसबारेको थप अपडेट पक्कै पनि लिनेछौँ, किनभने सरकारी कार्यालयमा यसरी अनाधिकृत रूपमा मदिरा सेवन गर्नु यो सामान्य विषय होइन। त्यसमाथि समाजमा गण्य चुन्य मानिएका व्यक्तिहरू, जो नाम कहलिएका व्यक्तिहरू, राजनीतिक दलमा आबद्ध रहेका व्यक्तिहरू र शिक्षा जस्तो पवित्र क्षेत्रमा आबद्ध रहेका शिक्षकहरू यसरी फेला परेको घटना बाहिर आएसँगै र गुनासो आएसँगै यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका हौँ। खुलेआम रूपमा त्यहाँ कार्यालयभित्र बसेर मदिरा सेवन गरेर बसेको अवस्थामा स्थानीय नागरिकले फेला पारेपछि उनीहरूलाई थुनिदिएको र एकजना भने भाग्न सफल भएको यो घटना बाहिर आएसँगै र यसबारे हामीलाई 24 हेल्प डेस्कमा गुनासो आएसँगै यसको प्रश्नको जवाफ हामीले सम्बन्धित निकायबाट माग्ने प्रयास गरेका हौँ। यति बेला कोही दर्शक जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार सर। हजुर, यहाँको शुभ नाम, कहाँबाट को बोल्दै हुनुहुन्छ? मेरो नाम इन्द्र नेउपाने, पाल्पाबाट बोल्दैछु। इन्द्रजी, के समस्या पर्नुभयो? सर, म चाहिँ ब्लाइन्ड स्टुडेन्ट हो है। हजुर। अनि मेरो चाहिँ 11-12मा डेट अफ बर्थ बिग्रिरहेछ। भन्नुको मतलब 2057 11-17 रियल जन्म मिति हो, भइरहेछ 2059 11 महिना 7 गते। हजुर। अनि यो मैले सच्याउनका लागि राष्ट्रिय परीक्षा बोर्ड पोखरामा गएर अप्लाई गरेँ होइन। पोखराबाट काठमाडौँ पठाउनु भयो पोखराका सरहरूलाई। हजुर। पठाएको मैले 24 गते हो।
अब मेरो कलेजको एडमिसन अब छुट छ भन्नुको मतलब अब छुट्यो भने मेरो 1 वर्ष लेट हुन्छ क्या पढाइ। अब छुट्नका लागि 5 दिन मात्रै बाँकी छ। मैले 24 गते अप्लाई गरेको अझैसम्म केही रेस्पोन्स नै पाइएको छैन। के भयो राष्ट्रिय परीक्षा बोर्ड पोखरामा काठमाडौँमा फोन गर्दाखेरि त्यति राम्रो रेस्पोन्स पाइनँ क्या मैले। त्यो हुन्छ नि हजुर त्यति राम्रो व्यवहार पाइनँ। अब तपाईँले बताएअनुसार 5 दिन मात्रै अब टाइम छ भनेर भन्नुभयो होइन? यो त एउटा तपाईँको करियरको सवाल पनि हो। के भन्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्ड केन्द्रबाट तपाईँलाई जवाफ चाहिँ के आयो? केन्द्रबाट त्यस्तो राम्रो आउँदैन। त्यो उहाँहरू हतारमा भएको हो कि जस्तो त्यो त्यस्तो खालको भानमा कुरा गर्नुहुन्छ। त्यो मेसै पाइएन क्या बोलेको। हजुर अनि त्यो भएर तपाईँहरूलाई फोन गरेको मैले। हस्, यसबारे थप कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। राष्ट्रिय परीक्षा बोर्डका प्राध्यापक हुनुहुन्छ चन्द्रमणि पौडेल हामीसँग जोडिने प्रयासमा हुनुहुन्छ। मलाई जानकारी प्राप्त भएअनुसार यो तपाईँको मात्रै समस्या होइन, अन्य धेरै विद्यार्थीहरू यसरी आफ्नो डेट अफ बर्थ सर्टिफिकेटमा नमिलेका कारण यसलाई सच्याउनका लागि पहल गरिरहँदा विभिन्न किसिमका शास्ति उहाँहरूले पाउनु परिरहेको बारे र यसको सिस्टम के हुन्छ, प्रक्रिया के हुन्छ भन्ने बारे पनि बुझ्नका लागि अत्यन्त जरुरी छ। ससाना त्रुटिका कारण विद्यार्थीहरूको भविष्य अन्योलमा परेका थुप्रै दृष्टान्तहरू छन्। तपाईँले गुनासो गर्नुभएको छ। इन्द्रजी, तपाईँको यो गुनासोका विषयमा हामी सम्बन्धित निकाय समक्ष बुझ्ने प्रयास गरिरहेका छौँ। प्राध्यापक चन्द्रमणि पौडेल हाम्रो टेलिफोन यति बेला उठाइरहनु भएको छैन, उहाँलाई हामी प्रयास गरिरहेका छौँ। अब तपाईँले यो समस्या समाधानका लागि सम्बन्धित निकाय समक्ष त पहल त गर्नुभयो होइन? अब के गर्ने सोचमा हुनुहुन्छ त तपाईँ? अब मतलब अब रेस्पोन्स केही भएन भने सर 1 वर्ष ढिला यसै भइहाल्यो होइन? के गर्नु अब? मतलब सुनवाई भएन कि हामीबाट चाहिँ। हजुर, जस्तै म यतिको बोल्न सक्छु, मेरो त सुनवाई भएको छैन भने अझै मभन्दा कति अझै नबोल्ने साथीहरू पनि त हुनुहुन्छ नि त। उहाँहरूको के भयो होला भन्ने सामान्य अन्दाज त लगाउन सकिन्छ हामीले। हजुर, मबाट चाहिँ कस्तो भइदियो भन्दाखेरि मैले फोन गरेर सोधेको थिएँ, राष्ट्रिय परीक्षा बोर्डको मिटिङ बस्नुपर्छ अनि सचिन्छ भनेर भन्नुभयो एकजना सरले चाहिँ होइन? हजुर। अनि त्यस पछाडि मिटिङ कति महिना कसरी बस्ने गर्दछ भन्दा 15 दिनमा एकचोटि बस्छ भन्ने कुरा उहाँहरूबाट सुन्न आयो मलाई चाहिँ। अनि त्यस पछाडि अनि उहाँ एकजना सरले के भन्नुभयो भन्दा असारदेखि अहिलेसम्म मिटिङ नै बसेको छैन भाइ, अब कहिले बस्छ हामीलाई पनि थाहा भएन भन्ने त्यस्तो गैर जिम्मेवारपूर्ण जवाफ पाइयो क्या उहाँहरूबाट। अब यो त्रुटि चाहिँ कसरी भएको रहेछ यसबारे बताइदिनुहोस् न। तपाईँको यो मिस्टेक चाहिँ कसरी भएको रहेछ? त्रुटि चाहिँ कस्तो भइदियो भन्दाखेरि सर म ब्लाइन्ड मान्छे, आफ्नो मतलब एडमिसन त्यो फर्म भर्न आफूले चाहिँ सकिँदैन होइन? हजुर हजुर। अब साथीहरूको सहयोग लिनुपर्छ। अब साथीहरू चाहिँ अब मतलब आगेको भरमा परेपछि त्यस्तै त भने गलत भरिदिनु भएछ। हजुर। अनि त्यो भएर हस्, तपाईँको समस्या सुन्दै हामीले सम्बन्धित निकाय समक्ष टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यद्यपि राष्ट्रिय परीक्षा बोर्डका प्राध्यापक डाक्टर चन्द्रमणि पौडेल हाम्रो फोन उठाइरहनु भएको छैन, उहाँको केही व्यस्तता हुन सक्दछ। यसको जवाफ हामी लिने कोसिस गरिरहेका छौँ। खैर, म अहिलेका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्द्रजी। तपाईँको यो समस्या सम्बन्धित निकाय समक्ष हामी पक्कै पनि पुर्याउनेछौँ, कोसिस गर्नेछौँ। अनि एउटा कुरा चाहिँ यो यसको लागि विकल्प चाहिँ केही न केही दिनु होला। म चाहन्न 1 वर्ष यही कारणले लेट होस् भनेर होइन? हजुर। अहिले कलेजबाट मलाई धेरै ताकेता भइरहेछ कि मतलब लिएर आउनु भयो आऊ, नत्र भए चाहिँ तिम्रो 1 वर्ष ढिला हुन्छ भनेर ताकेता भइरहेको छ। अनि म चाहिँ चाहन्न कि धेरै दुःख गरेर यहाँसम्म पढेको होइन, धेरै योजनाहरू पनि छन् त्यसलाई सक्सेस गर्नका लागि। यति सामान्य जन्म मितिकै कारणले चाहिँ 1 वर्ष ढिला होस् भन्ने चाहिँ त्यो चाहिँ म चाहन्न, केही विकल्प चाहिँ निकालिदिनु होला। हस्, तपाईँको समस्या समाधानका लागि र हामी अफेयरमा पनि प्रयास गर्नेछौँ। अहिलेका लागि उहाँलाई हामीले लाइभमा जोड्न सकेनौँ, उहाँले फोन उठाइरहनु भएको छैन। खैर, म तपाईँलाई अहिलेका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्द्रजी। हस्, धन्यवाद सर। दर्शक महानुभावहरू, यो धेरै विद्यार्थीहरूको समस्या हो। सम्बन्धित निकायले यसबारेमा थप स्पष्ट पार्नका लागि अत्यन्त जरुरी छ। उहाँ एक उदाहरण मात्र हो। यसरी आफ्नो सर्टिफिकेटमा डेट अफ बर्थमा भएको त्रुटिका कारण धेरै विद्यार्थीहरूको भविष्य अन्यल हुने सम्भावना पनि बढ्छ। त्यसकारण उहाँले जुन हिसाबले बताइरहनु भएको छ, अब 5 दिन मात्र बाँकी छ र सम्बन्धित निकायले बारम्बार आफूलाई यसलाई सच्याउनका लागि ताकेता गरिरहेको छ। तर यता राष्ट्रिय परीक्षा बोर्डले भने यसलाई सच्याइदिनका लागि कुनै पहल गरेको छैन भन्ने किसिमको जवाफ उहाँले दिइरहनु भएको छ। यस विषयलाई हामी अफेयरमा पनि समाधान गर्ने कोसिस गर्नेछौँ र सम्बन्धित निकायसँग कुराकानी गर्ने प्रयास पक्कै पनि गर्नेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 छौँ हामी। तपाईँ कल गर्न सक्नुहुनेछ हाम्रो 16 60 011 24 24। यसै गरी
एनसेल नम्बर रहेको छ 9801572424 र भाइबर नम्बर 9884011037 तपाईँका लागि खुला गरेका छौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म यता सातबाट त रामकुमार तिमल सिन्हा। यहाँको शुभ नाम के भन्नुभयो? रामकुमार तिमल सिन्हा। रामजी, के समस्या थियो यहाँको? त्यो मैले एक ठाउँमा काम गरेको थिएँ कि सर। हजुर। यो मङ्सिरदेखि यो लकडाउनको अवधिभन्दा अगाडिसम्म जुन हाम्रो दोस्रो लहरको लकडाउन भयो नि, हजुर, त्यति बेलासम्म काम गरेको त्यो मान्छेले अब हामी मजदुर गर्ने मान्छे पैसा रोकिरहेको छ कि कयौँचोटि मलाई बोलायो। म टाइममा गएँ पनि उसले बोलाएको जाँदाखेरि भोलि पर्सि भन्ने बोलाउँछ। तपाईँले कहाँ काम गर्नुभएको भन्नुभयो? केमा काम गर्नुभएको भन्नुभयो? अलिकति विस्तृतमा भन्नुहोस् त। ए प्लानिङमा हो सर, प्लटिङमा। कुन ठाउँमा? यो हाम्रो पुरानो फर्किङको हाइड्रो पावर छ नि, हो त्यहीँ त्यसकै छेउमा छ। अनि तपाईँहरूलाई काम लगाउने व्यक्तिको नाम चाहिँ के हो र कसले लगाएको तपाईँहरूलाई काम? त्यो काम चाहिँ साउबाट ठेकदारले ल्यायो। हजुर। अनि हो त्यो ठेकदारबाट चाहिँ हामीले लिएर गरेको। हजुर। हामीले पनि नापेरै गर्ने भनेर लिएको हो होइन। अनि बिचमा लकडाउन भयो। लकडाउन भएपछि अब हामीले त्यति बेला त हामीले पनि कुरा गर्ने कुरो भएन, अब सबैले लकडाउन भएको। हजुर। अनि त्यसपछि लकडाउन खुलेपछि त दिएला भन्ने, अब आफूले काम दुःख गरेपछि आस्था झल्ला पनि भइ नै हाल्छ। हजुर। त्यही भएर मैले अब 1000 पटक म कन्ट्याक्ट गर्छु होला, सम्पर्क हुन सकेन। अनि उसको साउको अफिस चाहिँ हामीलाई पनि थाहा छ, उसँग भेट भएको छैन। अनि अस्ति नै एकचोटि लगभग आजभन्दा 15-20 दिन अगाडि भेट भयो। अनि भेट भएर साइडमै गएर कुरा गर्दाखेरि ल 9 गते दिन्छु म, 9 गते आउनु अफिसमै भन्यो। 9 गते अफिसमा गएर दिनभरि बस्यौँ, हाम्रो फोन पनि उठाएन, हामीले केही सम्पर्कै गरेनौँ है। तपाईँ मात्रै हुनुहुन्छ कि तपाईँसँग अन्य व्यक्तिहरू पनि हुनुहुन्छ? छ, अरू मेरै गाउँको दाइ भाइहरू छ। कति समय भयो तपाईँहरूको यो कारोबार, यो तपाईँहरूले पाउनुपर्ने पारिश्रमिक कहिले काम गर्नुभएको, कति समय भयो तपाईँहरूले नपाउनु भएको, कति नपाउनु भएको? अब पहिला यस्तो भयो कि सर, पहिला हामीले उसैलाई अगाडि राखेर हिसाब गऱ्यौँ है, पैसाको हिसाब, कामको हिसाब गर्दाखेरि 3,20,000 हामीले पाउने, हामीले निकालेर अनि लकडाउन पनि भयो, प्लस त्यहाँ सामान पनि सिद्धियो। सामान नभएपछि हामी बस्ने कुरो भएन। हजुर, हस्, ठिक छ। तपाईँको समस्याबारे हामी विस्तृतमा बुझ्नेछौँ र दोस्रो पक्षसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। हाम्रो टिमका साथीहरूले तपाईँसँग सम्पर्क पक्कै पनि गर्नुहुनेछ। अहिलेका लागि म छुट्टिन्छु, यहाँलाई धन्यवाद दिन चाहन्छु। ए हस् सर, हुन्छ। दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँ बिरामी हुनुभयो भने अस्पताल जानुहुन्छ, पक्कै पनि जानुहुन्छ। तर अस्पताल जाने बाटो आफै बिरामी भयो भने के गर्नुहुन्छ? हो, अहिले काठमाडौँ उपत्यकाका अन्य क्षेत्रको बाटो मात्र होइन, अस्पताल पुग्ने बाटो समेत बिरामी भएका छन्। न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा अस्पताल पुग्ने सेवाग्राहीहरूले बाटोकै कारण समस्या झेल्नु परेको गुनासो गरेपछि हामीले रिपोर्टिङ गरेका छौँ। अहिले कतिपय अस्पताल पुग्ने मुख्य बाटोहरू बिरामीका लागि उल्टै धराप बनेका छन्। संविधानले जनताले सहज रूपमा गुणस्तरीय स्वास्थ्य सेवा पाउने अधिकारलाई मौलिक हकको रूपमा व्याख्या गरेको छ। तर यस्ता बाटो देखेपछि अस्पताल जाने मुख्य बाटो हो भन्दा लाज लाग्ने स्थिति छ। यो रिपोर्ट हेर्नुहोस्। यो काठमाडौँको महाराजगञ्जमा अवस्थित वीरेन्द्र प्रहरी अस्पताल। पहिले यो अस्पतालमा नेपाल प्रहरीका बहालवाला कर्मचारी, शहीद परिवार, पूर्व प्रहरी र उनीहरूका आफन्त तथा आश्रित परिवारले सेवा पाउँदै आएका थिए। तर 2074 कार्तिक 26 गतेदेखि यो अस्पतालले आम सर्वसाधारणका लागि समेत सेवा दिन सुरु गरेसँगै यो अस्पतालमा दिनहुँ 500 भन्दा बढीको संख्यामा बिरामीहरू उपचारका लागि पुग्ने गर्छन्। तर आजभोलि यो अस्पतालमा उपचारका लागि पुग्न भने त्यति सहज छैन। कारण हो अस्पताल जाने मूल बाटोकै बिजोग अवस्था। यो दृश्य एकैछिन हेर्नुहोस् त।
प्रहरी अस्पताल जाने मूल बाटो हो यो, तर अस्पताल जाने बाटो नै आफै बिरामी भएको धेरै भइसक्यो। साँघुरो बाटो, त्यसमाथि हिलाम्मे अनि खाल्टाखुल्टी मात्रै। यसरी मुख्य बाटोकै कन्त बिजोक हुँदा यो अस्पतालमा उपचारका लागि पुग्ने बिरामीले कति शास्ति पाइरहेका होलान् यो सहजै अनुमान लगाउन सकिन्छ। महानगरले पनि प्रेस गरिरहेको छ, ठेकेदारै अलिकति बदमासी भइरहेको छ क्या। अब जस्तो अब अस्ति नै गिटी झार्ने भने के गाडी बिग्रियो भने झारेन, हिजो झार्छु भने हिजो पनि झारेन। अब आज त 8-10 टिप झारिदिन्छु भनेर त्यसले प्रमिस त गरेछ, अब खोइ नझारेछ भने के भन्नु। यस्तो सेन्सिटिभ ठाउँमा यस्तो छ भनेपछि अब अरू ठाउँमा कस्तो होला क्या इमेजिन क्या, लाज मर्नु होइन। भयभरको ठुला मान्छे भनाउँदाहरू सबै यहीँ बस्छन् होइन, देख्नु यहाँ नजर त पर्नुपर्ने हो नि त। यो त धेरै सेन्सिटिभ ठाउँ हो यो त एकदम अब होइन हस्पिटलको एरियामा त। अनि त्यही भएर एकदम दुःख लाग्यो क्या। काठमाडौँमा यो आउँदाखेरि काठमाडौँ राजधानीको बाटो त यस्तो छ भने अनि अन्य गाउँघर अन्य पहाडको बाटोमा चाहिँ के विकास गरेको थियो सरकारले भन्न चाहन्छु। बाटोको समस्या त छँदै नै छ, त्यसमाथि अव्यवस्थित रूपमा गरिएका पार्किङले समेत अस्पताल जाने सेवाग्राहीहरूलाई झनै समस्या भएको छ। कुनै बिरामी अस्पतालमा इमर्जेन्सी उपचारका लागि आउनु पर्यो भने एम्बुलेन्स पनि अस्पतालसम्म पुग्न नसक्ने अहिलेको अवस्था छ। सर्वसाधारणले दिनहुँ शास्ति पाएको भन्दै गुनासो गरेपछि यो विषयमा हामीले अस्पताल प्रशासनसँग जवाफ मागेका छौँ। अस्पताल प्रशासन भन्छ अस्पतालमा आउने सेवाग्राहीलाई समस्या हुने गरेको थाहा पाएर पनि सम्बन्धित सरकारवाला निकायले यस विषयमा समयमै ध्यान पुर्याउन सकेको छैन। त्यस्तै नेपालमा सबैभन्दा बढी डेलिभरी हुने अस्पतालको रूपमा परिचित परोपकार प्रसुति गृह अस्पताल पुग्न पनि बिरामीलाई कम्तीको शास्ति भोग्नु पर्दैन। थापाथलीमा रहेको यो अस्पतालको मूल बाटोकै दृश्य एकैछिन हेरौँ त। यो परोपकार प्रसुति गृहमा दैनिक 200 हाराहारीमा गर्भवती महिला पुग्छन्, जुन नेपालको एकमात्र स्त्री रोग यो अस्पतालमा सबैभन्दा बढी डेलिभरी हुने गर्छ। प्रसुति गृह मान्छे उत्पादन गर्ने फ्याक्ट्री नै हो भन्दा फरक पर्दैन, तर बाटोकै कारण यो अस्पतालमा समेत बिरामीलाई पुग्न ठुलै हन्डर खेप्नुपर्छ। बाटो हिलाम्मेका कारण पैदल यात्रुलाई समेत सडक वारपार गर्न मुस्किल छ। एकदम हिलो छ, ठुलो छ, गाडी घोडा हिँड्दाखेरि सबै छिटो परिरहेछ। राम्रो कुरो होइन यो, र यसलाई हेरिदिनु पर्यो। अहिलेका गभर्मेन्टले तुरन्तै हेरिदिनु पर्ने कुरो। मा चाहिँ नाम चलेको चाहिँ हस्पिटल हो एसियाभरि, नर्सिङ हस्पिटल भनेको होइन। अनि यस्तो हस्पिटलमा चाहिँ बिरामीलाई हेर्न आउने जाने होइन, अन्त अरूलाई कति चाहिँ कष्ट भएछ। यति चाहिँ हिलैमा चाहिँ कसरी आउने जाने, यो त सबभन्दा चाहिँ नितान्त चाहिँ आवश्यक चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ मर्मत गरेर चाहिँ यो सुधार गरिदिनु पर्ने। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा जाने बाटोकै कन्त बिजोक हुनु र बाटोकै कारण बिरामीले उपचार पाउनमा शास्ति खेप्नु विडम्बना नै भएको सर्वसाधारण बताउँछन्। ग्राइबल हाल त अलिकति राम्रो हुन्थ्यो होला नि सर, होइन भने यत्रो इन्टरनेसनलबाट यत्रो हस्पिटलमा उपचार गरिरहेको छ। यो सरले अलरेडी पनि 2-4 टिप ल्याएर गिटी हाल्न सक्थ्यो होला नि। यो सर ठुलो कारमा हिँड्ने पैसा ल्याउनेवाला चाहिँ यस्तो हिलोमा हिँड्ने भयो हेर्नुहोस्। पिठो पैसा हिँड्नेवालाले सबै यहाँ देख्नुहुन्छ, म ट्याक्सी चालक हो, सबै हिलोमा हिँडेर चाहिँ पैसा ल्याएर आएको। यति दिनको एउटा बिरामीबाट लगभग 1 लाख रुपियाँ एक दिनबाट एउटा बिरामीबाट उठाउँछ यो हस्पिटलले। तर यहाँबाट त्यहाँसम्म एउटा बाटो बनाउने यति चासो राख्दैन। यो बाटो त उसले बनाउँदा पनि केही फरक पर्दैन, सरकारकै मुख तात्नुपर्छ भन्ने मलाई लाग्दैन हामी सबैलाई। महाराजगञ्जमा रहेको प्रहरी अस्पताल र थापाथलीमा रहेको परोपकार प्रसुति गृह पुग्ने बाटो त उदाहरण मात्रै हो। काठमाडौँ उपत्यकाका अधिकांश अस्पतालमा पुग्ने बाटोको अवस्था यस्तै छन्। अनि बिरामीले कसरी पाउँछन् छिटो छरितो स्वास्थ्य सेवा, यस विषयमा सरकारले सोच्ने कि? दर्शक महानुभावहरू, दृश्य देखिसक्नुभयो। तपाईँले हेर्नुभयो कि अस्पताल जस्तो संवेदनशील क्षेत्रमा जाने
बाटोको अवस्था कस्तो छ यो दृश्यमा तपाईँले देखिसक्नु भएको छ र यो दुई अस्पताललाई आज हामीले उदाहरणका रूपमा प्रस्तुत गरेका हौँ र अहिले काठमाडौँ उपत्यकाका अधिकांश अस्पतालमा जाने बाटोहरूको अवस्था यस्तै कन्त बिजोग छ, बिजोग अवस्थामा छन् र त्यहाँ खाल्डाखुल्डी हिलाम्मे र सँगसँगै एम्बुलेन्स समेत जान नसक्ने स्थिति र बिरामीहरू कसरी अस्पतालसम्म पुग्ने यो अत्यन्त गम्भीर विषय रहेको छ र यही कारण पनि हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका छौँ र यससँग सम्बन्धित रहेका व्यक्तिहरूलाई हामी टेलिफोन सम्पर्क मार्फत सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ र विशेष गरी त्यहाँ दुईवटा अस्पतालको जुन हामीले उदाहरण प्रस्तुत गऱ्यौँ परोपकार प्रसुति गृह जहाँ दैनिक 500 जना बिरामीहरू त्यो अस्पतालमा सेवा लिनका लागि पुग्छन् र त्यहाँको अवस्था त्यहाँको बाटोको अवस्थाका बारेमा पनि हामीले दर्शकहरूलाई देखाइसकेका छौँ र त्यस्तो बाटो प्रयोग गरेर हिँड्ने पैदल यात्रुहरूलाई समेत निकै शास्ति भएको छ। उहाँहरूले प्रत्यक्ष रूपमा गुनासो गरिरहनु भएको छ र सँगसँगै महाराजगञ्ज स्थित प्रहरी अस्पताल जो आम सर्वसाधारणका लागि पनि केही वर्ष पहिलेदेखि खुला छ र अहिले त्यहाँ पनि दैनिक 500 भन्दा बढी बिरामीहरू सेवाका लागि पुग्ने गरेका छन् र यो अवस्थामा त्यहाँ पुग्ने बाटो पनि कन्त बिजोग अवस्थामा रहेको छ जुन हामीले दृश्यमा देखाइसकेका छौँ र सँगसँगै अस्पताल जाने बाटोमा अव्यवस्थित रूपमा राखिएका पार्किङ र बाटोमा रहेका खाल्डा खुल्डी हिलाम्मे सडक यावत समस्याले गर्दा बिरामीहरूलाई निकै समस्या भइरहेको छ, सकस भइरहेको छ। र यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग सबैभन्दा पहिले हामी जनप्रतिनिधिहरूसँग यसबारेमा कुराकानी गर्छौँ। दीपक केसी हाम्रो टेलिफोन सम्पर्कमा जोडिने कोसिसमा हुनुहुन्छ। वडा नम्बर 3 का महाराजगञ्ज वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ दीपक केसी हाम्रो सम्पर्कमा। वडा अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार, हजुर धन्यवाद। हजुर अब प्रहरी अस्पताल जाने बाटोको अवस्था तपाईँले पनि देख्नुभयो होला, तपाईँ आफै पनि यो बाटो हिँडडुल गर्नुभयो होला, किन यस्तो भएको? आफैले भोगेको हजुर। हजुर किन यस्तो भयो? यो बाटोको कन्त बिजोग यो अस्पताल जस्तो संवेदनशील क्षेत्रमा प्रवेश गर्ने मूल बाटो किन यस्तो भयो? होइन हजुर, एउटा प्रब्लम के भने जुन बेलामा हामीले त्यो बाटो बनाउने भनेर हजुर हामीले त्यो पुरानो बाटोलाई त्यो पुरानो चाहिँ उसलाई त क्लियर गर्नु पऱ्यो नि, ग्रेडिङ गर्नु पऱ्यो नि। अब ग्रेडिङ गरेपछि कहिले लकडाउन भन्यो, कहिले तपाईँको चाहिँ यो पानीले भन्यो, त्यसमाथि फेरि त्यही बेलामा बिचमा बिजुलीले हामी बिजुली हाल्नुपर्छ होइन। हजुर अहिले पिच नगरिदिनुहोस् भनेर बिजुलीले नयाँ लाइन राख्यो, हजुर देख्नु भएको छ नि। हजुर होइन, त्यसपछि बिजुलीले अन्डरग्राउन्ड लगेर चाहिँ हस्पिटलभित्र अन्डरग्राउन्ड लाइन लग्यो। अब त्यो अन्डरग्राउन्ड लाइन लाने बेला बिजुलीले यो पिच बिग्रिन्छ हजुर नगर्नुहोस् भनेर हामीलाई रोक्यो। त्यसपछि फेरि बिचमा आएर कुरा के भयो भने हजुरको अब निर्माण कार्यहरू नगर्नु भनेर कोरोनाको बिचमा हामीलाई रोकियो। कसले रोक्यो सर तपाईँहरूलाई? होइन, जिल्ला प्रशासनबाटै कोरोनाको टाइममा अहिले काम नखाए पनि नगर्नु भन्ने भएको थियो नि त। ठिक छ। अनि त्यसपछि तेस्रो कुरा के भयो, हजुरको काम सुरु गर्न लाग्यो, त्यहाँ अलिकति ड्रेनेजहरूको प्रब्लम रहेछ होइन। हजुर अनि त्यो ड्रेनेज अस्ति हाल्यो, हजुरले देखिहाल्नु भएको छ। त्यो हाल्दा साथै अलिक प्रब्लम के भयो भने पानी परेको परेछ, पानी रोकिने जुन दिन रोकिन्छ त्यो दिनबाट हामी काम स्मुथली गरेर त्यो हप्ता दिनभित्र काम सक्छौँ सर। कुरा यति हो। मानवीय हाम्रो चाहिँ संवेदनशील हामीले बुझेका छौँ होइन। हामी आफैलाई पीडा भएको छ आफैलाई होइन, किनभने त्यो टेन्डर भइसकेको काम हो, त्यो रोकिने काम पैसाले रोकेको होइन, त्यो कुनै पनि कारणले रोकेको होइन। अहिलेको परिस्थितिले गर्दा 3-4वटा कुराले गर्दा ढिला भएको हो, त्यति मात्रै हो सर। यति लामो समय भइसक्यो, यसो हेर्ने हो भने धेरै किलोमिटरको बाटो पनि होइन। वडा अध्यक्ष एकैछिन रोक्नु होला, एक रातमा पनि त्यो काम सकिन सक्ने स्थिति छ। यदि दत्तचित्त भएर गर्ने हो भने एक रातमा पनि त्यति छोटो दूरीको बाटो बनाउन सकिन्छ। यति लामो समय भइसकेको छ र अर्कोतर्फ हामीलाई जानकारी प्राप्त भए अनुसार त्यहाँ केही स्थानीयले पनि अवरोध गरिरहेका छन् र सँगसँगै टोल सुधार समितिले पनि केही बदमासी गरेका कारणले यो बाटो अहिलेसम्म बन्न सकेको छैन भन्ने जानकारी प्राप्त भएको छ। किनभने त्यहाँ प्रहरीले भनौँ न अस्पताल प्रशासनले आफै पनि ल बाटो बनाउनका लागि हामी इनिसिएसन लिन्छौँ, अग्रसर देखाउँछौँ भनेर भन्दा पनि टोल सुधार समितिले त्यसमा पनि अवरोध खडा गरेको जानकारी प्राप्त भएको छ। एउटा कुरा म हजुरलाई भन्छु, हजुर त्यहाँ टोल सुधार समितिको कुनै पनि किसिमको भूमिका छैन होइन। अलि काम गर्ने ठाउँमा चाहिँ अलि राम्रो काम होस् भनेर उहाँहरूको उपस्थिति रहेको, त्यस कारण टोल समितिको कुनै पनि किसिमका एउटा रति भर पनि त्यहाँ दोष छैन। उहाँहरूले सहजीकरण गरिदिइराख्नु भएको छ हामीलाई होइन।
यो महानगरपालिकाबाट टेन्डर भएर आएको बाटो हो। यो खास सक्न पर्ने आजभन्दा 16 महिना अगाडि यो लकडाउन हुनुभन्दा चाहिँ 1 महिना पछाडि सकिन पर्ने होइन। त्यस कारण यो बिचरा उपभोक्ता समितिहरूले त सहजीकरण गरेको उनीहरू पनि हिँड्ने बाटो हो नि। उनीहरूले आफू हिँड्ने बाटोमा चाहिँ के अरे अवरोध गर्दैन। यो चाहिँ मान्छेलाई क्लेम लाउन पाइँदैन हजुरको होइन। अनि किन बन्न सकेन सर? के समस्या चाहिँ के भयो त? कोरोनाका कारण भन्नुभयो, त्यस पछाडि पनि त अहिले निषेधाज्ञा खुकुलो भएको धेरै समय भइसक्यो। यो बाटोको बिजोग त चारवटा कुरा मैले भने नि, एक दिन निषेधाज्ञा गरे, दोस्रो कुरा त्यहाँ बिजुलीको तार भनेर रोकियो होइन। हजुर तार लगाएर देख्नुभयो नि होइन। त्यसपछि आएर त्यहाँ अलिकति ढलको प्रब्लम थियो, तार हाल्दाखेरि अस्ति भर्खर ढलको काम सक्यो, पानीमा गर्न पाइएन। अब 4-5 दिन भयो ढलको काम सकिसकेपछि पानी परेको परै छ, पानी रोकिँदैछ नि हामी काम टुङ्गाइदिइहाल्छ सर। अहिले तपाईँले हेर्नु भएको छ, तपाईँ आफै पनि ओहोरदोहोर गर्नुहुन्छ, बिरामी ज्येष्ठ नागरिकहरू, एम्बुलेन्स जाने अवस्था छैन, अस्पतालको बाटो भनिएको छ। यो त अत्यन्त लज्जास्पद कुरा भयो सर। तपाईँको वडाभित्र अत्यन्त लज्जास्पद लाजमर्दो स्थिति भयो। केही दिनभित्र सकिन्छ सर। हजुर केही दिनभित्र सकिन्छ। अबको 3 दिनभित्र सकिन्छ भन्ने तपाईँको प्रतिबद्धता हो? 3 दिन भनेको छैन मैले, केही दिन। अब यस्तो झरी परिरहेको मैले 3 दिन कसरी भन्न सक्छु? कति दिन भन्नुभयो? होइन यो चाहिँ यो दसैँको अगाडि यो झरी रोकिँदा छ, त्यो काम स्फूर्ति सुरु भइहाल्छ। कति दिनमा सक्नुहुन्छ तपाईँ यो बताउनुहोस् न। हाम्रो कार्यालय अगाडि छ, यो बाटो हामी निरन्तर निगरानीमा राख्छौँ। तपाईँको रेकर्ड पनि हामीसँग रहन्छ वडा अध्यक्षज्यू। हामी फेरि पनि टेलिभिजनमा देखाउनेछौँ यो बाटो बनेको बारे। मैले त्यहाँ पिच गर्न सक्दिनँ। पानी कहिले रोकिन्छ भन्ने कुरा म कसरी भन्नु सर? पानी रोकिँदा साथै काम सुरु भइहाल्छ। भनेपछि घाम पानीले तपाईँहरूलाई यो होइन, घामले रोकेको छैन, घाम भइसकेपछि त काम सकिहाल्थ्यो, पानीले रोक्यो कि सर। यो त बडो अप्राविधिक रूपमा तपाईँले जवाब दिइरहनु भएको छ। उसो हेर्ने हो भने त यो त उचित समय नै होइन। सडक भत्काएर पुनर्निर्माण गर्ने त समय नै होइन नि एक हिसाबले हेर्ने हो भने त, होइन सर? यो प्रोजेक्ट अहिलेको होइन, यो प्रोजेक्ट हजुर गएको सालको हो। गएको सालको यति लामो समय भइसक्यो। तपाईँहरूले अहिलेसम्म यो पानीकै कारण, कोरोनाकै कारण भनिरहनु भएको छ। अस्पताल जस्तो संवेदनशील क्षेत्र मैले बारम्बार भनिरहेको छु। तपाईँहरूले आफै संवेदनशील म पनि बुझ्छु सर। हजुर म पनि मानव हुँ, मानवताको कुरा बुझ्छु, म पनि संवेदनशीलता पनि बुझ्छु म। अनि ठेकेदार कम्पनी हाम्रो सम्पर्कमा आउनु भएको छैन, हाम्रो टेलिफोन पनि उहाँले उठाउनुहुन्न। तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ त उहाँ? सम्पर्कमा छ सर। सम्पर्कमै हुनुहुन्छ? सम्पर्कमा छ, एउटा नम्बर टिप्नु न तपाईँले। हजुर हस् वडा अध्यक्षज्यू, म तपाईँलाई अहिलेका लागि धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यालय अगाडि नै यो बाटो रहेको छ। निरन्तर रूपमा हामी यस विषयलाई निगरानी गर्नेछौँ। यद्यपि त्यहाँ प्रहरी अस्पतालको प्रशासनले पनि यो बाटो बनाउनका लागि आफै अग्रसरता देखाउँदा पनि त्यो बनाउन दिइएन भन्ने किसिमको गुनासो त्यो अस्पताल प्रशासनको पनि छ। यसतर्फ पनि म यहाँलाई सचेत गराउन चाहन्छु र यो बाटो बनाउनका लागि छिटोभन्दा छिटो यहाँहरूले पहल गर्नुहोला। हामी यस विषयलाई निगरानीमा राख्नेछौँ। धेरै धेरै धन्यवाद। यति सचेत गरिदिएकोमा धन्यवाद तपाईँलाई। दर्शक महानुभावहरू, वडा अध्यक्षसँग हामीले कुराकानी गऱ्यौँ, दीपक केसी। उहाँहरू वडाको नेतृत्व गरिरहनु भएको छ, वडाको अभिभावक हुनुहुन्छ। तर अस्पताल जाने एउटा संवेदनशील क्षेत्रको बाटो समेत समयमा निर्माण गर्न सकिएको छैन, जसका कारण त्यहाँ पुग्ने बिरामीहरू र सेवाग्राहीहरू मारमा परिरहेका छन्। यति बेला हामीसँग सडक विभागका उपमहानिर्देशक शिव नेपाल जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। शिव सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हस् धन्यवाद। हजुर, अब हामी कुराकानी गरिरहेका छौँ काठमाडौँ उपत्यकाभित्रको जुन भित्री सडकहरू छ र विशेष गरी आज हामीले उठाउन खोजेको विषय अस्पताल जस्तो संवेदनशील क्षेत्रमा जाने बाटोको समेत कन्त बिजोग अवस्था रहेको छ सर। यो के कारणले यस्तो भइरहेको छ, किन यस्तो सर? कुन अस्पताल भन्नुभयो सर? प्रहरी अस्पताल एउटा, त्यसै गरी थापाथली स्थित प्रसुति गृहको अगाडिको मूल बाटोको अवस्था, यस्ता धेरै अस्पतालहरू छन् सर। हजुर, यसमा चाहिँ यस्तो छ हेर्नु त, यो सबै सडकहरू हामीले नहेर्ने पनि हुनसक्छ होइन। 8 मिटर भन्दा बढी चौडाइको सडकहरू चाहिँ सडक विभागले हेर्ने हो। अन्य सडकहरू भनेको काठमाडौँमा सम्बन्धित महानगरपालिका उपमहानगरपालिकाले हेर्ने हो होइन। अब तपाईँले सोधेको पर्टिकुलर सडक चाहिँ हाम्रो पर्छ कि पर्दैन भनेर मैले पनि बुझ्नुपर्ने हुन्छ। हामीले हेर्नुपर्ने सडकहरूमा चाहिँ अब यो अलिकति मौसम सुधार हुने बित्तिकै प्याचहरू गरेर यसलाई रिएसिल गर्छौँ।
अब अन्य निकाय मातहत पर्ने सडकहरू खण्डहरू चाहिँ अन्य निकायहरूले नै हेर्छन्। सर तपाईँहरू मौसम सुधार भएपछि अनुगमन गर्छु भन्नुहुन्छ, सबै कुरा चेक जाँच गर्छु भन्नुहुन्छ, तर यही बेमौसमी समयमा सडक निर्माणका कामहरू सुरु हुन्छ। अनि अन्य सडकहरू हुनु उपत्यकाका हजुर अब यो 2-3 दिनदेखि पानी परिरहेको छ, नत्र हाम्रो मर्मत कार्य चाहिँ निरन्तर चालु छ। हजुर हाम्रो सडकहरू चाहिँ हामीले समयमै मर्मत गर्छौँ यो मौसममा सुधार हुने बित्तिकै। सर म तपाईँलाई प्रश्न गरिहाल्छु। मौसम सुधार भएपछि तपाईँले भन्नुभयो अनुगमन गर्छौँ हामी, त्यस पछाडि हेर्छौँ भनेर तपाईँले भन्नुभयो, तर मौसम सुधार नभएकै अवस्थामा यो जुन समयमा पानी परिरहेको छ त्यही समयमा यसलाई भत्काउनु पर्ने, पुनर्निर्माण गर्नुपर्ने, फेरि बनाउनु पर्ने यो अवस्था किन सर? यस्तो त यसमा चाहिँ अब एउटै निकायबाट काम नहुने भएको कारणले पनि भएको हुनसक्छ होइन। कतिपय चाहिँ इमर्जेन्सी परेर अहिले खानेपानीको पाइप फुट्यो भने त अब पानी परेको छ किन भत्काउनु हो भनेर सुन्न पनि मिलेन। त्यसैले केही अत्यावश्यक नगरी नहुने काम भएर भत्काएको हुनुपर्छ। हजुर अब कुनै स्पेसिफिक ठाउँको कुरा गर्नुभयो भने चाहिँ सम्बन्धित डिभिजनमा सोध्नु उपयुक्त हुन्छ। तपाईँहरूको तालमेल चाहिँ किन मिल्दैन, तपाईँहरूको समन्वय चाहिँ किन हुँदैन त सर? सर तपाईँहरूको समन्वय चाहिँ किन हुँदैन? नभइकन चाहिँ भत्काउँदैन। जहिले पनि भनौँ न एक हिसाबले काठमाडौँ उपत्यकाको मात्रै समस्या होइन, देशैभरको समस्या हो सडक भत्काउने, त्यस पछाडि तार पुर्ने, यो एक आपसमा सम्बन्धित निकायसँग पनि समन्वय नहुने र जसका कारण स्थानीय नागरिकले शास्ति पाउनुपर्ने, सडकको अवस्था जस्ताको त्यस्तै, खाल्डो हिलाम्मे यावत समस्याहरू जहिले पनि वर्षेनी समस्या आम नागरिकले भोग्नुपर्ने सर। यस्तो छ, कुनै पनि सडक निर्माणाधीन छ, कुनै विस्तारको क्रममा छ भने त्यो निर्माणको अवधि नसकिँदासम्म चाहिँ अलिकति असुविधा हुनु स्वाभाविक हो होइन। त्यसमा चाहिँ खाल्टाखुल्टी पर्ने अथवा हिलाम्ने हुने, धुलो उड्ने भन्ने चाहिँ अब अलिकति त्यसलाई एक्सेप्ट गर्नु पर्यो, किनकि त्यो निर्माण अवधिभित्र भएको भएर। हजुर जहाँसम्म समन्वयको कुरा छ त्यसमा चाहिँ हाम्रो यो काठमाडौँको सुइसाको संयोजकत्वमा चाहिँ विद्युत खानेपानीहरूको समेत भएको चाहिँ एउटा समन्वय गर्ने समिति पनि छ। हजुर त्यसले काम गरिरहेको हुन्छ। अब एकदमै यो कुनै स्पेसिफिक ठाउँ लिएर चाहिँ जनरल ठ्याक्कै त्यसको एन्सर चाहिँ मैले दिन सक्दिनँ होइन। ठिक छ, मैले ओभरअल प्रवृत्तिकै कुरा गरिरहेको छु। यो समस्या दोहोरिनुको वर्षेनी हरेक समयमा यस्तै भनौँ न एक हिसाबले यही मौसममा यो समस्या दोहोरिनुको कारण र भनौँ न एक हिसाबले पूर्वाधारको अवस्था यस्तै जहिले पनि वर्षेनी आम नागरिकले यो समस्या झेल्नुपर्ने, यसको मेन कारण चाहिँ के हुन सक्दछ सर? यस्तो यो चाहिँ गत वर्ष त सडकहरू पुनर्स्थापना भएर सबै फेयर कन्डिसनमा पुगेको भनेर सबैले मिडियाले पनि सराएकै हो होइन। हजुर यो बिचमा चाहिँ पहिलो चौमासिकमा पनि कोभिडको कारणबाट हामीले चाहे जस्तो गरी मर्मत गर्न सकेनौँ। गत अबको दोस्रो चौमासिकमा चाहिँ केही काम भयो, तेस्रो चौमासिकमा फेरि लकडाउन भएको कारणले हाम्रा कर्मचारी निर्माण व्यवसायहरू समेत अलिकति सहज रूपमा मर्मत कार्यमा जुट्न नसकेको र हामीसँग भएको पैसा पनि खर्च गर्न नसकेकोले चाहिँ अहिले अलिकति असुविधाजनक स्थिति सिर्जना भएको हो। यो चाहिँ कस्तो समग्रमा हेर्नुपर्ने हुन्छ, काम भएन भन्ने मात्रै होइन कि काम किन भएन भन्ने कुरा पनि हामीले स्पष्ट हुन जरुरी छ। हजुर तेस्रो चौमासिकमा जुन बेलामा काम हुने समय हो त्यो बेलामा चाहिँ पासको व्यवस्थापन गर्नुपर्ने, निर्माण व्यवसायहरूका कामदारहरूलाई समेत कोरोना लाएर जुन हेभिक सिर्जना भयो चैत वैशाखमा, त्यसो कारणबाट पनि हामीले अलिकति चाहे जस्तो किसिमको अवस्थामा पुर्याउन नसकेको हो। यसलाई चाहिँ अब हामीले यो आबोमा अलिकति सहज भएपछि हामीले काम गर्दै जान्छौँ। हस्, म समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र यसतर्फ यहाँहरूको गम्भीर रूपमा ध्यान आकर्षण होस् र वर्षेनी आम सर्वसाधारणले भोग्नुपर्ने र त्यसमाथि बिरामीहरूले समेत भोग्नुपर्ने यो समस्याको अन्त्य गर्नका लागि र एक आपसमा सम्बन्धित निकायबीच प्रभावकारी समन्वय गरेर यसलाई समाधान गर्नका लागि यहाँहरूको पहल रहोस्, यही चाहन्छौँ। धन्यवाद सर। दर्शकबिन, सडक विभागका उपमहानिर्देशकसँग हामीले कुराकानी गऱ्यौँ। यो वर्षेनी आम नागरिकले भोग्दै आउनु परेको समस्या, यो समस्या कहिले पनि समाधान भएको छैन। देशका विभिन्न स्थानका सडककै कुरा गर्ने हो भने यससँग सम्बन्धित रहेका सरकारवाला निकायको एक आपस बीचको समन्वय नहुँदा त्यसको समस्या सडकमा देखिन्छ र सडक समयमा निर्माण हुँदैनन्। सडकमा खाल्डाखुल्डी, हिलाम्मे, सडक जीर्ण यावत समस्याहरूबाट आम नागरिकले जहिले पनि शास्ति पाउनुपर्ने र विशेष गरी विकासको मेरुदण्डको रूपमा सडक सञ्जाललाई मानिन्छ, सडक निर्माणलाई मानिन्छ, सडकलाई मानिन्छ। तर सडककै नाममा हुने
गरेका बजेट खर्चहरू पनि बालुवामा पानी हालेसर हुन्छ र विशेष गरी असारकै महिनामा धमाधम असारे विकासको रूपमा सडकहरू निर्माण गरिन्छ र विशेष गरी बर्खाको समयमा विकास निर्माणका काम धमाधम भइरहन्छ। तर अनुगमन गर्नका लागि, यसलाई निगरानी गर्नका लागि भने मानिसहरूलाई सफा मौसम चाहिन्छ। भनौँ न एक हिसाबले बर्खाको मौसम सकिएको हुनुपर्दछ। यस किसिमको प्रवृत्ति नेपालमा पछिल्लो समय झाँगिँदै गएको छ र आज हामीले उठाउन खोजेको मुख्यतया अस्पताल जस्तो संवेदनशील क्षेत्रको मुख्य सडकको अवस्था जुन हरिविजोग अवस्थामा छन्, यी सडकहरूको समयमा मर्मत सम्भार हुनुपर्दछ, किनभने त्यहाँ इमर्जेन्सी रूपमा आम सर्वसाधारणहरू एम्बुलेन्स मार्फत पनि बिरामी अस्पतालमा पुर्याउनु पर्ने हुन्छ। तर एम्बुलेन्स समेत जान सक्ने स्थिति त्यो अवस्थामा छैन। यस विषयलाई हामी फेरि पनि फलोअप गर्नेछौँ र विशेष गरी हाम्रै कार्यालय अगाडिकै प्रहरी अस्पतालमा रहेको विषयलाई पनि हामीले कार्यक्रममा समावेश गऱ्यौँ र त्यससँग सम्बन्धित वडा अध्यक्षसँग पनि हामीले टेलिफोन सम्पर्क मार्फत कुराकानी गरेका छौँ र उहाँले अब मौसम सुधार हुने बित्तिकै यो सडकको काम सम्पन्न गर्ने भनेर प्रतिबद्धता जनाउनु भएको छ। यद्यपि यो विषयलाई हामीले निरन्तर निगरानीमा राखिरहेका छौँ र यससँग सम्बन्धित महानगरसँग पनि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। काठमाडौँ महानगरपालिका र प्रवक्ताज्यूको टेलिफोन सम्पर्क यति बेला हुन सकिरहेको छैन भन्ने किसिमको मलाई जानकारी प्राप्त भइरहेको छ र यस विषयलाई हामी फलोअप गर्नेछौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, म चाहिँ तपाईँको चाहिँ बुटवलबाट बोलिरहेको छु। बुटवलबाट, यहाँको शुभ नाम बताउन चाहनुहुन्छ? यहाँ पनि तपाईँको त्यही बाटोकै समस्या एकदमै धेरै देखिएको छ। तपाईँको राजमार्ग चौरादेखि लिएर गोलपार्कसम्म एकदमै अवस्था खराब छ। हजुर, बाटोको। अनि त्यो बाटोको विषयमा तपाईँले सम्बन्धित निकायलाई गुनासो गर्नुभएको छैन? उहाँहरूले के बनाउँदै हुनुहुन्छ कि अथवा बन्ने क्रममा छ कि अथवा बनाउनका लागि कुनै पहल नै भएको छैन? हजुर, सम्बन्धित निकाय के भन्छ त? सुन्दै हुनुहुन्छ? यस्तो छ सर, अब हामी त अब सर्वसाधारण होइन, अब कति चाहिँ गुनासो गर्ने र कमसेकम उहाँहरू पनि यो बाटो आवाज जावत त गरिराख्नु भएको छ, देखिराख्नु भएको छ। हजुर, तपाईँले टेलिभिजन अन गरिरहनु भएको छ हो? हजुर हजुर। टिभी अफ गर्नु होला, सोही कारण तपाईँ र मेरो यो कुराकानी प्रभावकारी हुन सकिरहेको छैन। हजुर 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 सर। बताउनुहोस् त ठ्याक्कै अब यो कहाँ जाने बाटो हो र विशेष गरी यसले तपाईँहरूलाई कतिको प्रभाव परिरहेको छ र यो बनाउनका लागि सम्बन्धित निकायले किन चासो नदिएको? हजुर, भन्नुहोस् न। यो हस्पिटल लाइनको अगाडि नै हो सर, हस्पिटल लाइनमै हो सर एकदम। अनि सम्बन्धित निकायले बनाउनका लागि किन चासो दिएको छैन बताउनुहोस् न। तपाईँले टेलिभिजन अन गरिरहनु भएको छ? थाहा भएन सर हामीलाई। हजुर हजुर। हस्, यस विषयमा हामी फलोअप गर्नेछौँ, बुझ्नेछौँ। तपाईँले आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीसँग जोडिँदा तपाईँले टेलिभिजन अफ गरेर अथवा त्यसलाई म्युटमा राखेर मात्रै कुराकानीमा जोडिनुहोला, किनभने अन्यथा त्यसको फिडब्याक हामीलाई आउँछ र कुराकानीमा निकै अवरोध त्यसले प्राविधिक रूपमा सृजना गर्दछ। हामी अनुरोध गर्न चाहन्छौँ युट्युबमा पनि त्यसरी सुनेर अथवा टेलिभिजनमै हाम्रो आवाजलाई सुनेर तपाईँ हामीसँग कुराकानीमा जोडिँदा त्यसले प्राविधिक रूपमा केही कठिनाइ उत्पन्न गर्दछ। त्यसकारण म्युट गरेर अथवा बन्द गरेर हामीसँग जोडिनुहोला। र हाम्रा दर्शकहरूले अहिले धेरै सडकका विषयमा गुनासो गरिरहनु भएको छ र मलाई जानकारी प्राप्त भएअनुसार हाम्रो मास्टर कन्ट्रोल रुममा यति बेला लगातार विभिन्न स्थानबाट सडकका विषयमा गुनासो आइरहेको छ र विशेष गरी अस्पतालकै क्षेत्रको सडकको अवस्था दयनीय रहेको भन्ने किसिमको गुनासोहरू आइरहेको छ। र यति बेला कोही सर्वसाधारण हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार, म हेटौँडाबाट भीमसेन पौडेल। भीमसेनजी, के समस्या थियो यहाँको? तपाईँले यो अहिलेको समसामयिक विषयमा प्रश्न उठाउनु भएको छ। जताततै बाटो अवरुद्ध भएका छन्, सडक चाहिँ जाम भएको अवस्था पनि छ। हाम्रो चाहिँ यो कान्ति लोकपथ अन्तर्गतको हेटौडा ललितपुरको चाहिँ हेटौडा 6 कृष्णनगर र हेटौडा 17 स्थित चुचेखला भन्ने स्थानमा दुई ठाउँमा चाहिँ यो सडक एक ठाउँमा चाहिँ बन्नै सकेन।
कालोपत्री भइसकेको अवस्था छ, यो कान्ति लोकपथ चलिसकेको अवस्था पनि छ। हजुर। तर एक ठाउँमा हेटौडा 6 स्थित कृष्णनगर भन्ने ठाउँमा चाहिँ विगत 2 महिनादेखि सडकबाट पानी बगेर बाटो अवरुद्ध, कहिले अवरुद्ध हुने, कहिले त्यहाँ धेरै चाहिँ मोटरसाइकलहरू स्कुटीहरू लड्ने, धेरै मान्छेहरू पनि घाइते भए। कान्ति लोकपथको सम्बन्धित व्यक्तिहरूलाई, सम्बन्धित चाहिँ कर्मचारीहरूलाई बोलाएर ल्याएर हामीले यहाँ हेटौडा 6 स्थित कार्यालयमा चाहिँ वडा कार्यालयमा अन्तर्क्रिया पनि गऱ्यौँ। तर त्यो बाटो अहिले त्यति गर्दाखेरि पनि त्यो बाटो अहिलेसम्म नि बन्न सकेन। भैँसी आल बस्ने ठाउँ बनेको अवस्था छ र स्थानीयहरूको घर डुबानमा परिरहँदाखेरि पनि कान्ति लोकपथ परियोजनाले त्यसतर्फ फिटिक्कै ध्यान दिएको अवस्था देखिँदैन सर। अब यो अवस्थामा त्यहाँ स्थानीय सरकार पनि छ, स्थानीय सरकारले पनि यो समस्या समाधानका लागि आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। स्थानीय सरकार चाहिँ के भनिरहेको छ? एकदम राम्रो कुरो उठाउनु भयो सर तपाईँले, मैले तपाईँको आवाज पनि सुनिरहेको छु। स्थानीय सरकार र कान्ति लोकपथका चाहिँ पदाधिकारी, कर्मचारी र स्थानीय बीचमा चाहिँ हामीले विगत 2 महिनाभन्दा अगाडि हामीले बसेर एउटा सहमति कायम गऱ्यौँ। कस्तो सहमति कायम गर्यौँ भने सर, त्यो बाटोबाट जाने पानीलाई कान्ति लोकपथले त्यसको निकास दिने भनेर हामीले समझदारी गऱ्यौँ। त्यो समझदारी अनुसार कान्ति लोकपथले केही मात्रामा तपाईँको चाहिँ नाली पनि बनायो, तर त्यो नाली अहिले प्रयोगविहीन अवस्थामा छ। स्थानीय जनताहरूको घरभित्र पानी पसेको अवस्था छ। सामान्य कहिलेकाहीँ अलिकति ग्रेभल ल्याएर हालेको अवस्था छ, तर त्यो चाहिँ पानी पर्ने बित्तिकै फेरि त्यो माथिबाट पानी बग्ने र त्यो राखेको ग्रेभल फेरि बगाएर लाँदा स्थानीय लगभग 9-10 भन्दा बढी घर धनीहरूको घर चाहिँ डुबानमा परेको र सवारी साधन आवतजात गर्न पनि कठिनाइ परिएको अवस्था छ सर यतिखेर। हस्, तपाईँले भीमसेनजी जानकारी गराउनुभयो, गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। सरकारवाला निकायको गम्भीर रूपमा ध्यान आकर्षण होस् र हामी पनि यो विषयलाई फलोअप गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छु, धेरै धेरै धन्यवाद। पक्कै सर, म 1 मिनट भने अघि तपाईँले उठाउनु भएको सर एउटा विषय। हजुर। फलोअप गर्नेछौँ भनेर तपाईँले अघि काठमाडौँको देखाइरहेको दृश्य मैले हस्पिटलको अहिले पनि हेरिरहेको छु, आफ्नो चाहिँ टिभी स्क्रिनमा छु, यहीँ न्युज 24 म सधैँ हेर्छु, प्रायः न्युज एकदम तपाईँहरूको समाचार पनि यथार्थ र वास्तविक पर्काउँछ। म एउटा सञ्चारकर्मीको नाताले पनि तपाईँले जसरी फलोअप गरेर काठमाडौँको कुरो राख्नुभयो, कार्यालय अगाडि पनि हाम्रै टिभी कार्यालय अगाडि नै यस्तो चाहिँ खाल्टाखाल्टी परेको अवस्था तपाईँले देख्नुभयो। त्यही दृश्यलाई, हाम्रो चाहिँ कान्ति लोकपथको दृश्यलाई जुन मैले भने त्यसलाई सम्बन्धित निकायमा पुर्याएर घटाउने काममा न्युज 24 टेलिभिजनले चाहिँ महत्त्वपूर्ण काम गर्छ भन्ने मैले आशा राखेको छु। हस्, हामी पक्कै पनि गर्नेछौँ। आम सर्वसाधारणले हाम्रो कार्यक्रमको बढीभन्दा बढी लाभ लिन सकुन् र समाजमा देखिएका यस्ता समस्याहरू निमिट्यान्न होस् र सँगसँगै समाधान निस्कियोस्, स्थानीय नागरिकको जीवनयापन सहजता ढङ्गले अगाडि बढोस् भन्ने हाम्रो कार्यक्रमको अभिप्राय पनि हो र तपाईँले गुनासो गर्नुभयो, यस उप हामी आफ्नो काम अगाडि बढाउनेछौँ। धेरै धेरै धन्यवाद। धन्यवाद सर, एकदम राम्रो विषयको लागि सरलाई पनि धेरै धेरै धन्यवाद। हस्, दर्शक महानुभावहरू, कुनै आपद विपदमा पर्नु भएको छ, आफ्नो समाजमा वरपर कुनै पनि गलत गतिविधि, विसङ्गति, भ्रष्टाचार, अनियमितता विरुद्ध तपाईँले खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660112424, जेनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037, हाम्रो हेल्प डेस्क तपाईँका लागि 24 घण्टा खुला रहेको छ। तपाईँले कुनै पनि महत्त्वपूर्ण जानकारीहरू गराउन सक्नुहुनेछ र सँगसँगै आफूसँग भएका तथ्य प्रमाणहरू पनि हामीसँग विभिन्न माध्यमबाट तपाईँले साटासाट गर्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।